सबैजनालाई नमस्कार अनि स्वागत छ हाम्रो पोखरा जब सेन्टर अफिसियल च्यानलमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् त, सँगसँगै रहेको बेल आइकनलाई बजाउनुहोस् र अल गर्नुभयो भने तपाईँलाई हामीले हालेको प्रत्येक भ्याकेन्सीको अपडेट पाउनुहुन्छ तपाईँको मोबाइल स्क्रिनमा। अनि अब नयाँ नयाँ भ्याकेन्सी खोज्नु भएको छ, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो जागिर खोज्नु भएको छ, त्यसको लागि चाहिँ तल कमेन्ट गरिदिनुहोस्। सधैँ चाहिँ आज पनि हामीले फेरि नयाँ भ्याकेन्सी लिएर उपस्थित भएका छौँ। भ्याकेन्सी चाहिँ आज विभिन्न क्षेत्रमा रहेको छ, त्यसको लागि चाहिँ अब भिडियोलाई अलिकति पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला, त्यसको जानकारी चाहिँ हामीले भिडियोको अन्त्यसम्म दिनेछौँ। हस्त, आजको लागि चाहिँ भ्याकेन्सी सुरु गरौँ है त। हजुर, सामान्य जानकारी त हजुरले पोस्ट हेरेर पनि थाहा पाउनु होला होइन, हाम्रो चिपडुङ्गामा चाहिँ फर्निचर सोरुम छ। फर्निचर सोरुमको लागि चाहिँ हामीलाई लाइट ड्राइभर आवश्यकता परेको छ होइन। तलब यसमा हजुरको कम्तीमा 18,000 हुन्छ, त्योभन्दा बढी चाहिँ ओटी हुन्छ। तपाईँको समय चाहिँ 8 घन्टा हो, 9:30 to 5:30, त्योभन्दा बढी भयो भने चाहिँ ओटी हुन्छ। शनिबार बिदा हुन्छ तपाईँहरूको। यसमा गाडी चलाउनु पर्ने भनेको बोलेरो गाडी होइन, अनि इलेक्ट्रिक भेहिकल इभी गाडी पनि चलाउनु पर्ने हुन्छ कहिलेकाहीँ। कहिलेकाहीँ चाहिँ हजुरको प्राइभेट कार पनि चलाउनु पर्ने हुन्छ। यसमा कामको लागि चाहिँ हजुरको गेस्टहरूकोमा ग्राहकहरूकोमा सामान छोड्न जाने, लोड अनलोड गर्न हेल्प गर्नुपर्छ कामको लागि। ढुङ्गा वरिपरि हुनुहुन्छ, हजुरको लाइसेन्स निकालेको 2-3 वर्ष भएको छ, पुरानो लाइसेन्स छ, काम गर्न सक्नुहुन्छ, योग्य हुनुहुन्छ होइन, लामो समयसम्म इमान्दारीपूर्वक भएर काम गर्नुहुन्छ भने चाहिँ सम्पर्क गर्नुहोला। भर्खर लाइसेन्स निकालेको मान्छेलाई चाहिँ अलिकति यसमा लिनुहुन्न है, त्यही भएर लामो समय पाउनुभएको छ। पोखरा आसपासमा यता हजुरको सिरियन्चोक अनि न्यु रोड महेन्द्र पुल चिपडुङ्गाबाट नजिक पर्ने क्षेत्रतिर बस्नुहुन्छ भने चाहिँ अनुभवी मान्छे हुनुहुन्छ भने तुरन्त सम्पर्क गर्नुहोला। हाम्रो अफिस चाहिँ रहेको छ न्यु रोड महानगरपालिकाभित्रपट्टि हो, जालपरमा स्टेट नम्बर हजुरको 11 आउनुभए पनि हुन्छ, 13 आउनुभए पनि हुन्छ। होमल्यान्ड होस्टेल लेखेको बिल्डिङ छ। अब यो भ्याकेन्सी त अब भर्खरको नयाँ भएको लाइसेन्स भएकोले हेर्नु भएको छ, तर जागिर त खोजिरहनु भएको थियो भने ठिकै छ, च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस्। पछि फेरि नयाँ मिल्ने भ्याकेन्सी आउँछ नि त, भ्याकेन्सीहरू आउँछ फ्रेसरको लागि पनि, तपाईँलाई थाहा पाउनुहुन्छ। त्यही भएर च्यानललाई सब्सक्राइब गर्नुहोस्, नयाँ नयाँ आएको भ्याकेन्सीहरू प्राप्त गर्न सक्नुहुन्छ है तपाईँहरूले। भ्याकेन्सीको डिटेल्स चाहिँ यही हो, अब काम गर्ने सोचमा हुनुहुन्छ, आसपासमा हुनुहुन्छ भने चाहिँ तुरन्त सम्पर्क गरेर अफिसमा आउन सक्नुहुन्छ है त, त्यहाँ दिएको नम्बरमा नि कल गर्न सक्नुहुन्छ तपाईँहरूले। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। अब यस्तै यस्तै भ्याकेन्सीको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोस्, फल गर्नुहोस्, नयाँ नयाँ भ्याकेन्सीहरू आउँछ, दिनका दिन अपडेटहरू हेर्नुहोस्। हाम्रो फेसबुक आइडी पनि छ, पोखरा जब सेन्टर न्यु रोड, त्यहाँ पनि हेर्न सक्नुहुन्छ है तपाईँहरूले।